गुगल प्रोटेक्ट गर्नका लागि हामीले हिजोको भिडियोमा पनि केही स्टेपहरु हेरेका छौं। आजको भिडियोमा चाहिँ म तपाईहरु माझ टु स्टेप भेरिफिकेसन कसरी अन गर्ने भन्ने कुरालाई चाहिँ विशेष यो भिडियोमा सिकाउने छु। टु स्टेप भेरिफिकेसन अन गरिसकेपछि लगभग हामीले चाहिँ नेटमा 99% चाहिँ आफ्नो जीमेल अकाउन्टलाई चाहिँ सेभ राख्न सकिन्छ। मैले भनिसकेको छु जीमेल अकाउन्ट गइसकेपछि हामीले के चाहिँ गुमाउँछौं त भनेर चाहिँ मैले हिजोको भिडियोमा नै भनिसकेको छु। त्यो भिडियो हेर्नु भएको छैन भने त्यो भिडियोमा गएर हेर्नु होला। टु स्टेप भेरिफिकेसन अन गर्नका लागि तपाईले गुगलमा जानु होला, त्यसमा क्लिक गर्नु होला। यति गरिसकेपछि तपाईको आफ्नो इमेल आफ्नो नामहरु सबै देखाउँछ। त्यसपछि यहाँ सिक्युरिटी भन्ने अप्सन छ, यहाँ सिक्युरिटी अप्सनमा क्लिक गर्नु होला। त्यसपछि अलिकति स्क्रोल डाउन गर्नु होला, अलिकति तल टु स्टेप भेरिफिकेसन भनेर देखाउँछ। टु स्टेप भेरिफिकेसन इज अफ भनेको छ। मेरोमा टु स्टेप भेरिफिकेसन अहिले भएको छैन। यहाँ चाहिँ तपाईले टच गर्नु होला। टच गरिसकेपछि यस्तो खालको एउटा इन्टरफेस खुल्छ जहाँ चाहिँ टु स्टेप भेरिफिकेसन भनेर चाहिँ लेखेको हुन्छ। तपाईले यो सबै चीजहरु पढ्न सक्नुहुन्छ। टु स्टेप भेरिफिकेसन को सिक्युरिटी हरु के हो भनेर मैले पढेर बसेन। डाइरेक्टली रुममा अलिकति तल स्क्रोल डाउन गर्नु होला। यहाँ गेट स्टार्ट भन्ने अप्सन हुन्छ, त्यहाँ टच गर्नु होला। गेट स्टार्टमा टच गरिसकेपछि हाम्रो अर्को स्टेप आउँछ जहाँ चाहिँ आफ्नो फोनहरु कुन चाहिँ फोनमा चाहिँ लगइन छ हो कि होइन फोन भनेर चाहिँ यहाँ देखाउँछ। तपाईको 2-4 वटा डिभाइसमा लगइन छ भने 2-4 वटा डिभाइस नै आउँछ र तपाईको हो कि होइन डोन्ट सी युअर डिभाइस भन्ने अप्सनमा गएर पनि तपाईको डिभाइस चाहिँ देख्नु भएन भने त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। सो मोर अप्सनमा पनि गएर तपाईले हेर्न सक्नुहुन्छ। अहिले यो सबै कुरालाई छोडेर कन्टिन्युमा क्लिक गर्नुस्। कन्टिन्युमा क्लिक गरिसकेपछि तपाईको मोबाइल नम्बर हाल्नु पर्ने हुन्छ। जहाँ मोबाइल नम्बर राखिसकेपछि चाहिँ तपाईको मोबाइल नम्बर टु स्टेप भेरिफिकेसनमा चाहिँ एड हुन्छ। पछि गएर त्यो मोबाइल नम्बर बिना हामीले यो जीमेल अकाउन्ट चाहिँ कुनै पनि डिभाइसमा चाहिँ कनेक्ट गर्न सकिँदैन अथवा चाहिँ डिभाइसमा यो आइडी हाल्न सकिँदैन। र यसमा पनि टु स्टेपमा पनि हामीले धेरै कुराहरु सिक्न सक्छौं। यो हेर्दै जानु होला। त्यसपछि यहाँ सेन्ड भन्ने ठाउँमा टच गर्नु होला। यहाँ चाहिँ एउटा मेसेजमा ओटीपी आउँछ। सेन्डमा टच गरिसकेपछि त्यो ओटीपी राखेर चाहिँ हामी अगाडि बढ्नु पर्ने हुन्छ। यहाँ चाहिँ इन्टर द कोड भनेको छ, त्यहाँ ओटीपी पनि माथि आइसकेको छ मेरो। यसलाई सिधै कपी गरेर म यहाँ पेस्ट गरेर चाहिँ यहाँ नेक्स्ट गर्छु। नेक्स्ट गर्ने बित्तिकै हाम्रो यो नम्बर चाहिँ एड भइसकेको छ। टर्न अन टु स्टेप भेरिफिकेसन भनेर चाहिँ यसले सोधेको छ। हामीले चाहिँ टर्न अन गर्नका लागि चाहिँ यहाँ टर्न अन भन्ने ठाउँमा क्लिक गर्नुपर्छ। जहाँ चाहिँ यो जीमेल आइडी र टेक्नोपोको मोबाइलमा चाहिँ छ भनेर तपाईको इन्फर्मेसन यहाँ देखाउँछ। यसलाई चाहिँ टर्न अन गर्नु होला। तपाईको जुन मोबाइल छ त्यो मोबाइलको नाम देखाउँछ है। यहाँ चाहिँ टर्न अन भइसकेको छ। अब यहाँ देख्न सक्नुहुन्छ तपाईले टु स्टेप भेरिफिकेसन भनेर यहाँ चाहिँ टर्न अन भइसकेको छ। डेट पनि देखाइरहेको छ कहिले टर्न अन गरेको। र अफ गर्न चाहनुहुन्छ भने चाहिँ फेरि टर्न अफमा यहाँ थिचेर चाहिँ टर्न अफ गर्न सक्नुहुन्छ टु स्टेप भेरिफिकेसन। अब यो भेरिफिकेसनमा चाहिँ तपाईको कुनै पनि अरु डिभाइसमा यो आइडी लगइन गर्नु पर्यो र यो इमेल लगइन गर्नु पर्यो भने चाहिँ तपाईको यो मोबाइल नम्बरमा चाहिँ कोड आउँछ, ओटीपी आउँछ अनि मात्रै हामीले अरु डिभाइसमा चाहिँ लगइन गर्न सकिन्छ। अब ब्याकअप कोड्स भन्ने छ र त्यसैगरी अथेन्टिकेसन एप पनि भन्ने छ। यिनीहरु पनि र सिक्युरिटी की भन्ने छ। यिनीहरु पनि यस्तै खालको टु स्टेप भेरिफिकेसन जस्तै अझै हाइली प्रोटेक्ट गर्ने पासवर्डहरु हुन्छ। यो भिडियोमा चाहिँ यो टु स्टेप भेरिफिकेसन मात्रै भयो। अर्को भिडियोमा म तपाईहरु माझ ब्याकअप कोड्स के हो र यसले कसरी प्रयोग गर्ने भन्ने र अथेन्टिकेसन एप्स कसरी प्रयोग गर्ने र सिक्युरिटी की कसरी प्रयोग गर्ने भन्ने कुराहरु तपाईलाई सिकाउने छु। आजलाई छुटिन्छौं। हवस्, नमस्ते, शुभ दिन।